विश्वकर्मा बाबा देवताहरूका लागि शिल्प विशेषज्ञ र हरेक देवताका भवनहरूको निर्माता, हतियार शिल्पकार र यानहरूका रचयिता तथा निर्माता हुन्। यिनै प्रविधि उत्पादन तथा अध्ययनका विद्वान श्री विश्वकर्मा बाबाको पूजाका रूपमा विश्वकर्मा पूजा मनाउने गरिन्छ। आजको दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू यिनै विश्वकर्मा बाबाको सम्मानमा पूजाआजा गर्ने गर्दछन्। शास्त्रहरूका अनुसार विश्वकर्मा ब्रह्माका पुत्र हुन्। यिनका 5 छोराहरू र एकमात्र छोरी थिइन्। उनको एकमात्र छोरी सन्ध्याको विवाह ऊर्जा तथा तापका प्राकृतिक स्रोतका मालिक भगवान सूर्यसँग भएको थियो। विश्वकर्मा बाबा हस्तकला, शिल्पकला, हतियार विज्ञका रूपमा कला अनि हजारौं वस्तुगत रचनाका प्रेरणा हुन्। आजको आधुनिक युगमा पनि उनले वैदिक कालमा गरेको प्रविधि तथा अनेक निर्माणका अभ्यासहरूको सम्मानस्वरूप अधिकांश ग्यारेज, कारखाना, उत्पादन प्रविधि स्थल अनि धातुका विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरू एकदमै सजाउ अनि झकिझकाउ हुने गर्दछन्। विश्वकर्मा बाबाको पूजामा विश्वकर्मा बाबाको मूर्ति स्थापना गरी उक्त दिन पूजा गर्ने र भोलिपल्ट रीतिपूर्वक नदी, ताल, तलैयामा मूर्ति सलाउने चलन छ। विश्वकर्मा पूजाका दिन यातायातका साधनहरूको विशेष पूजा गरिन्छ। मानव जीवनका हरेक यन्त्र तथा यान्त्रिक उपलब्धि हामीलाई पापोस् अनि दुर्घटनाबाट सुरक्षा मिलोस्। विश्वकर्मा पूजाको सबैलाई शुभकामना।